नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ लाई स्वागत छ। आज मिति 2080 साल पुष महीना 11 गति बुधवार, तदनुसार डिसेम्बर 27 तारीख सन 2023, नेपाल संवत 1144 तिल्लागा, सूर्य दक्षिणायन हेमन्त ऋतु पिंगल नाम संवत्सर पौष कृष्ण पक्ष को आज प्रतिपदा तिथि। आयुष्मान योग आद्रा नक्षत्र ब्रह्म योग बालव करण आनंद आदि योग में आज मुसल योग पड़े। सूर्योदय समय बिहान 6:54 रहेको छ भने सूर्यास्त साँझ 5:15 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन मिथुन राशि होने। चंद्रमा को वास आज पश्चिम दिशा में, चंद्रमा को स्वरूप रहेको छ आज पहिलो। त्यस्तै आजको लागि कुनै पनि शुभ कार्य गर्नको लागि उत्तम शुभ समय बिहान 6:00-9:00 समय उत्तम राम्रो शुभ समय हो। लाभ अमृत बेला बिहान रहनेछ। अशुभ समय आज 12:00-1:30 अशुभ समय राहुकाल रहनेछ। बुधबारको दिन कुनै पनि शुभ कार्यको लागि उत्तम मानिन्छ। बुधबारको दिन गाडी वाहन किनबेचको लागि उत्तम दिन हो र बुधबारको दिनलाई अति राम्रो उत्तम शुभवार मानिन्छ। बुधबार नयाँ कपडा लगाए धन लाभ हुने, शरीरमा तेल लगाए लक्ष्मीको वास हुने, बुधबारको दिनमा कुनै पनि नयाँ काम गरे कार्य सफल हुने अति राम्रो बारको रूपमा बुधबारलाई लिइन्छ। बुध भनेको बुद्धिको प्रतीक बार आज रहेको छ र यो गाडी वाहन किन्नको लागि अति राम्रो दिन हो र आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यका लागि राम्रो दिन। छोटो दूरीको यात्राको लागि उत्तम दिन। फलामका सामान खरिद बिक्रीको लागि राम्रो। अध्ययन व्यापार सुरुवातको लागि राम्रो। त्यस्तै बुधबार अरूलाई ऋण भने नदिनु भनिएको छ। अचल सम्पत्तिको कारोबार पनि आजलाई अलि ढिलो हुने खालको बार हो। उत्तर दिशाको लामो यात्रालाई त्यति शुभ मानिँदैन। गर्नै पर्यो भने आज मिठो खाएर काम गर्नु। यात्राको लागि राम्रो साइत पश्चिम दिशा रहेको छ र आज दक्षिण दिशा पनि यात्रा गर्दा कार्य सिद्धि हुने, तर उत्तर र पूर्वलाई त्यति राम्रो होइन। जानै पर्यो भने मिठो मुख गरेर प्रसन्न भएर भगवान नारायणलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय भनेर मिठो चिज खाने र थोरै दही खाएर दहीमा गुलियो बनाएर दही खाएर जानु राम्रो हुन्छ। आज कर्कट राशिको लागि भने आज घातबार हो, सवारी साधन नकिन्ने। र त्यस्तै बुधबारको दिन अन्य राशिको लागि अति राम्रो बार हो आजको दिन। र यसरी आजको लागि विभिन्न रूपमा भगवान नारायणलाई तुलसी पत्र चढाउने, तपाईँ कहीँ यात्रामा जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने आज यात्रा गर्ने क्रममा तुलसीका पात ल्याउनु, त्यसपछि केही पात भगवान्लाई चढाउनु, केही पात ती चढाएका पातहरू भगवान्लाई चढाएका पात आफूले लिएर आफ्नो साथमा राखेर हिँड्नुभयो भने तपाईँको कार्य निर्विरोध सफल हुने, कहीँ विघ्न बाधा पर्दैन। तुलसी पत्र साथमा राखेर यात्रा गर्ने आजको दिन। र त्यस्तै आजको लागि तुलसी माताको पूजाको लागि पनि विशेषता रहन गएको छ। हरियो कपडा धारण गर्नु अझै राम्रो, पहिलो कपडा पनि आजको लागि उत्तम मानिन्छ। त्यस्तै आजको लागि विभिन्न रूपमा कुनै वृद्ध आश्रममा अथवा गए वृद्धलाई केही दान गर्नु अति उत्तम शुभ मानिने दिन हो आज रहन गएको छ। र बुधबारको दिनको लागि शुभ मन्त्र ओम बुम बुधाय नमः। कोही बालबालिकाको बोली फुटेको छैन भने यो मन्त्र पाठ गर्नुहोस्, जप गर्ने गर्नुहोस्, ओम बुम बुधाय नमः। र कसै कसैलाई बुधबारको दिनमा भगवान नारायणको आराधना गर्नु छ भने ओम नमो भगवते वासुदेवाय। आज भगवान वासुदेवलाई स्मरण गर्ने, चिन्तन गर्ने, भगवान विष्णु नारायणलाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आज नैवेद्यको रूपमा आजको दिन विशेष गरेर मिश्री नुहाउनी घिउ चढाउनु अति राम्रो। बुधबार भगवान विष्णु नारायणको बार, कृष्ण भगवानको दिव्य बार, त्यस हुनाले मिश्री नुहाउनी घिउ चढाउनु भयो भने तपाईँका सम्पूर्ण विघ्न बाधाहरू टरेर जाने र कार्य सिद्धि हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा दुईवटा शिवलिङ्ग राख्नु हुँदैन, घरमा दुईवटा शालिग्राम राख्नु हुँदैन, घरमा दुईवटा द्वारिका चक्र राख्नु हुँदैन र दुईवटा सूर्यका प्रतिमाहरू मूर्ति राख्नु हुँदैन। त्यस्तै तीनवटा देवीका मूर्ति नराख्ने, गणेश भगवान्का
दुईटा मूर्ति नराख्ने र शङ्ख पनि दुईटा शङ्ख नराख्ने भनिएको छ। खण्डित प्रतिमा पनि नराख्ने, फुटेको कुनै मूर्तिहरू छन्, हात खुट्टाहरू आँखाहरू कतै चोट लागेर खण्डित छन् भने नदीमा लगेर कुनै पवित्र दिनमा शुद्ध कुनै चाडपर्वको दिनमा लगेर नदीमा विसर्जन गरिदिने। मत्स्य कुर्मको प्रतिमा, आगोले डढेको मूर्ति, फुटेको फोटो मूर्तिको पूजा गर्नु हुँदैन। फुटेको मूर्तिको फोटो, फुटेको फोटो छ भने पनि विसर्जन गर्ने, पूजा गर्नु हुँदैन। शालिग्राम सकेसम्म दुईटा मात्रै नगर्ने पूजा, चार छ पूजा गर्नु राम्रो मानिन्छ। दुईटा चाहिँ नगर्ने कि एउटा गर्ने, दुईटा नगर्ने कि भने त्यहाँबाट उता गरेको जति गर्दा राम्रो हुन्छ। एकमात्र शालिग्रामको पूजा पनि गर्दा राम्रो फल प्राप्ति हुन्छ, दुईटा नगर्ने। द्वारिका चक्र, शालिग्राम चक्र, शालिग्राम भगवान्को त्यो शिला जुन छ खण्डित भएको छ, फुटेको छ भने पनि दोष लाग्दैन। शालिग्राम भगवान्को टुटे फुटेका पनि दोष लाग्दैन। द्वारिका चक्र र शालिग्राम शिला फुटे पनि दोष नलाग्ने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, मेष राशि हुने तपाईँको दिन आज अति राम्रो छ। आज भाग्यले साथ दिनेछ, राम्रा राम्रा कामहरू बन्दै जानेछन्। रमाइलो दिन हो, अचानक कतै न कतैबाट केही न केही राम्रो उपलब्धि हासिल हुने दिन हो। दिव्य दिन छ, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। वृष राशि, वृष राशि हुने तपाईँको दिन पनि आज राम्रो छ। प्रेम र मित्रतामा अझ रमाउने दिन, मिठो खाने, राम्रो लगाउने, दिव्य काम गर्ने, राम्रै राम्रो अवसरले साथ दिने शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि, मिथुन राशि हुने तपाईँको दिन पनि अति दिव्य दिन छ। आज हृदयदेखि नै आनन्द प्राप्ति हुने, आज भगवान्को पनि विश्वास बढ्ने, आत्मीयजनले पनि सहयोग गर्ने, अरूको मन जित्न सफल हुने खालको सुखद दिन यहाँको देखिन्छ। कर्कट राशि, कर्कट राशि हुने तपाईँको दिन आजको लागि भने अलिकति ग्रह गोचर प्रतिकूल भएको हुनाले मनमा अनेक प्रकारका तर्क वितर्क कुतर्क आउने दिन हो। मनलाई पवित्र राख्नुहोस्, ध्यान गर्नुहोस्, भगवान नारायणलाई उपासना गर्नुहोस्। सबैप्रति राम्रो भावना बनाएर जे जस्तो भए तापनि आजको दिन तपाईँ पवित्र भएर अगाडि बढ्नु राम्रो हुनेछ। सिंह राशि, सिंह राशि हुने तपाईँको दिन अत्यन्त बलवान ग्रहहरू छन्। आफ्नै नेतृत्वमा महत्त्वपूर्ण कामहरू बढ्ने, सोचेका काम पुरा हुने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने शुभ दिन यहाँको देखिएको छ। कन्या राशि, कन्या राशि हुने तपाईँको दिन आजको लागि अत्यन्त दिव्य दिन छ। आजको दिन तपाईँको लागि काम गर्नमा आत्मबल बढेर आउने योग छ र सोचेका काम भने यस्तो हुने, नयाँ योग, नयाँ उमङ्ग, नयाँ उत्साह जाग्ने राम्रो दिव्य दिन तपाईँको देखिन्छ। तुला राशि, तुला राशि हुने तपाईँको दिन भने आजका ग्रह स्थितिहरू अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। कसै कसैलाई केही स्वास्थ्यमा समस्या, कसैलाई धनमा समस्या, कसै कसैलाई अचल सम्पत्ति हिनामिना हुने भए र मनमा धेरै कुराहरू तर्क वितर्क आउने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँको दिन भने अति दिव्य छ, राम्रो छ। आज उल्लेख्य महत्त्वपूर्ण कामहरू बन्लान्, जोस जाँगर हिम्मत बढेर आउने खालको मङ्गलमय शुभ दिन यहाँको रहेको छ। धनुराशि, धनुराशि हुने तपाईँको दिन पनि आजको लागि राम्रो दिन हो। आज तपाईँका हरेक क्षेत्रमा, हरेक काममा सफलता मिल्ने, गरेका आँटेका गर्दै आएका कामहरू सफल हुने, जस्तो सुकै काम पनि सजिलै पार लाग्ने दिव्य दिन तपाईँको देखिन्छ। मकर राशि, मकर राशि हुने तपाईँको दिन आज मिठो मिठो खाने, राम्रो लुगा लगाउने, आज आमदानी पनि राम्रो हुने, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने र सफल दिनको रूपमा ग्रह देखिएको छ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँको लागि भने अलिकति स्वास्थ्यमा ख्याल गर्नुहोला र सजग भएर काम गर्नुपर्ने, सानो तिनो काममा अलमल अलमल हुने खालको छ र सवारी साधन आहार विहारमा ध्यान दिनु, आफ्नो स्वास्थ्यको लागि विशेष ख्याल गर्नु र विचार पुऱ्याएर गरेका काम शुभ हुनेछन्। मीन राशि, मीन राशि हुने तपाईँको दिन आजको लागि भने राम्रो दिन हो। राम्रो प्रगति, उन्नति, तरक्की हुने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवले सदैव दीर्घ आयु आरोग्यता प्रदान गरून्।
त्यस्तै आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 12 गते बिहिबारको दिन भोलि द्वितीय तिथि रहेको छ, पौष कृष्ण द्वितीय तिथि भोलि रहेको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। भगवान् लक्ष्मी नारायणको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस् भन्दै भगवान् नारायणको वन्दनाका साथ म बिदा हुन्छु। हवस् त सदा मङ्गल होस्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिवीरध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।